घरमा कुन हिसाबले कस्तो एक्सिडेन्ट भएको छ त्यो कुरा नि सबैले एकचोटि बुझिदिन पाए भएको राम्रो हुन्थ्यो. त्यस्तो औँठी साटासाट त्यस्तो केही पनि होइन होइन. यस्तो सिचुएसनमा यस्तो माहौलमा जसको घरमा चाहिँ बुवा बित्नु भएको छ होइन, त्यो चिसो गसिपले कहिलेकाहीँ मन चित्त दुख्छ, कहिलेकाहीँ साँच्चीकै चित्त दुख्छ. कसैले एउटा जन्मदिन शुभकामनाको हिसाबले कसैले गिफ्ट दिन्छ भने त्यो कुरालाई ठुलो मानेर चाहिँ इङ्गेजमेन्ट नै भन्न चाहिँ अलिक सुहाउँदैन कि जस्तो लाग्छ. तर यो सिचुएसन अहिले न उहाँको लागि ठिक छ न मेरो लागि ठिक छ, त्यो कारणले गर्दाखेरि अलिकति कता कता चाहिँ अहिलेसम्म त सिनेमाकै सहकार्य जीवनको त भगवान् जे चाहनुहुन्छ त्यही हुन्छ. हामीले चाहेर केही पनि हुँदैन, यहाँ समयले चाहनु पऱ्यो, भगवान्ले चाहनु पऱ्यो. कामको मात्र सहयात्री छौँ हामी होइन. जतिसुकै गसिप आए पनि, जतिसुकै जेसुकै न्युजहरू आए पनि, जसले जे जे भने पनि उहाँले भन्नु पनि स्वाभाविक हो. देखेको अनुसारले धार्मिकप्रति त्यति कसैको चासो छैन, इन्ट्रेस्ट नै छैन होइन. आज पनि हामी आध्यात्मिकको कुरा गरौँ, धार्मिक सिरियलको कुरा गरौँ, या धार्मिक गीतको कुरा गरौँ, अहिले पनि हामी छिमेकी चलचित्र हेरेर, छिमेकी सिरिजहरू हेरेर, छिमेकी गीतहरू सुनेर, भजनहरू सुनेर हामी चित्त बुझाउँछौँ. यो प्रोजेक्टमा मेरो लगाव छ, आध्यात्मिक पाटोपट्टि मेरो लगाव छ. त्यो कारणले गर्दाखेरि हामीले डिसाइड गऱ्यौँ कि नेपालमा पनि धार्मिक सिरिज, धार्मिक भजनहरू, गीतहरू चाहिँ एउटा लेभलको बन्छ. आमा भन्ने शब्द हेर्नु है, माता भन्ने शब्द जतै त्यत्तिकै पाइँदैन, त्यो धेरै ठुलो कुरा हो. कि त कसै कुनै शिशुलाई जन्म दिएर आमा बन्ने एउटा हुन्छ, फुलफिल प्राप्त हुन्छ. पारिवारिक कुरा अब यत्रो पेन्डामिक भयो, कोरोना होइन र म आफै कोरोना सङ्क्रमित थिएँ. मेरो बुवा, मेरो भाइ, मेरो सहकर्मी साथीहरू धेरैजना सङ्क्रमित भए. कन्टिन्यू सँगै हिसाबले काम गर्छौँ, एउटा पार्टनरको रूपमा काम गर्छौँ भनेर लागेको थियौँ. उहाँको घरमा पनि त्यस्तै खालको प्रब्लमहरू आइपुग्यो. डिरेक्टर हुनुहुन्छ आकाश अधिकारी होइन, एक किसिमले म अभिभावकको रूपमा पनि लिन्छु उहाँलाई. त्यो कारणले गर्दाखेरि पनि उहाँको फ्यामिलीसँग राम्रो बोन्डिङ छ. बाँकी गाउँठाउँ विभिन्न ठाउँमा गएर हामीले गएर सुटिङ गऱ्यौँ. त्यो कारणले गर्दाखेरि एकदम रमाइलो तरिकाले सकिएको थियो. लाइक मलाई लाग्छ कि मैले सुटिङ गर्दा छु मलाई त्यो दौरा यो गीत गर्दाखेरि चाहिँ दुःख थियो. जहाँ जहाँ देखाएको छ त्यही त्यही पुगेको. यो ठाउँ पर्टिकुलर भन्दाखेरि पनि जुन जुन गानाले मागेको छ, गीतले मागेको छ, त्यो फुलफिल भएको छ जस्तो लाग्छ मलाई. हजुर, अब चिसो ठाउँ होइन, रमाइलो फिल भयो. काम गर्दाखेरि सधैँ रमाउने खुसी हुने मान्छे म, जहाँ जाँदाखेरि पनि रमाइलो लाग्छ. होइन, म चाहिँ अब हुन्छ नि भाग्यमानी नै सम्झिन्छु कि यो पेन्डामिकमा पनि मैले फिल्म गर्ने मौका पाएँ. आफ्नो स्वदेशी नभएर विदेशी फिल्महरू मैले गरेँ. त्यो कारणले गर्दाखेरि बरु म्युजिक भिडियोमा मैले त्यति यसपालि मैले काम गर्न पाइनँ. जस्तो पछिल्लो समय तिजको लहर एकदमै गइरहेको थियो, गीतहरू त्यत्तिकै आइरहेको थियो, मैले तिजको गीतहरू गर्न पाइनँ त्यति साह्रो फिल्मको कारणले गर्दाखेरि. त्यो कारणले गर्दा म फिल्ममै व्यस्त भएँ. र अब म्युजिक भिडियोको यो चाहिँ अलिक अगाडि नै सुटिङ भएको थियो, अलिकति पछाडि रिलिज भयो. त्यतिखेर चाहिँ म मुभी नै गरिरहेको थिएँ होला सायद, यो गीत जब सुटिङ भएको थियो. यो पेन्डामिकले गर्दाखेरि मलाई चाहिँ जे होस् विदेशी फिल्म हरूबाट अलिकति सहज भयो, काम गर्ने मौकाहरू पाएँ. लास्ट टाइम मैले हिन्दी भोजपुरी इन्डियामा गएर माही भन्ने चलचित्र गरेको थिएँ. म फर्केको धेरै भएको छैन, 2 हप्ता मात्रै भयो. लास्ट टाइम पनि म सुटिङमै थिएँ, व्यस्तै थिएँ. त्यही हो सिनेमा भन्दाखेरि पनि सिरिज गर्ने कुरा गरेका थिएँ मैले, श्रीमद् भगवद् गीता, त्यसको काम भइरहेको छ. बिचमा अलिकति त्यस्तै खालको प्रब्लमहरू आएर, पारिवारिक के हुन्छ नि प्रब्लमहरू आएर चाहिँ हामीले त्यो कामलाई अगाडि बढाउन सकिरहेको थिएनौँ. अब स्टार्ट भएको छ, म्युजिकहरूको काम भइरहेछ, गीतहरूको काम भइरहेको छ. सडेन्ली हामी गीतलाई अगाडि ल्याउँदै अनि सुटिङको लागि हामी अगाडि बढ्ने कोसिसमा छौँ. पारिवारिक कुरा अब यत्रो पेन्डामिक भयो,
कोरोना होइन र म आफै कोरोना संक्रमित थिएँ मेरो बुवा मेरो भाइ मेरो सहकर्मी साथीहरू धेरैजना त संक्रमित भए र जोसँग मैले चाहिँ कन्टिन्यू सँगै हिसाबले काम गर्छौँ एउटा पार्टनरको रूपमा काम गर्छौँ भनेर लागेको थियौँ उहाँको घरमा पनि त्यस्तै खालको प्रब्लमहरू आइपुग्यो यो पेन्डेमिकमा धेरै कुराहरू झेल्नु पऱ्यो त्यो कारणले गर्दा कुनै पनि प्रोजेक्ट हामीले अगाडि बढाउन सकेनौँ सिनेमा त भन्दिनँ म तर धेरै प्रोजेक्टहरू यस्ता छन् विशेष गरी हामीले पोइन्ट गरेको चाहिँ छोएको चाहिँ धार्मिक धेरै जस्ता यस्ता प्रोजेक्टहरू छन् जो हामी सँगै गर्दैछौँ अगाडि बढ्दैछौँ अहिलेसम्म त सिनेमाकै सहकारी जीवनको त भगवान् जे चाहनुहुन्छ त्यही हुन्छ हामीले चाहेर केही पनि हुँदैन यहाँ समयले चाहनु पर्यो भगवान्ले चाहनु पर्यो होइन अनुमान केही पनि गरेको छैन अहिले एउटा हुन्छ नि कामको मात्र सहयात्री छौँ हामी होइन जतिसुकै गसिप आए पनि जतिसुकै जेसुकै न्युजहरू आए पनि जसले जे जे भने पनि उहाँले भन्नु पनि स्वाभाविक हो देखेको अनुसारले तर त्यो चिजलाई हामीले चाहिँ अलिकति ब्याक राखेर अरू कुरालाई चाहिँ हुन्छ नि इम्पोर्टेन्स दिएर हामी आफ्नो काममा मात्र अगाडि बढिरहेछौँ होइन यस्तो हुन्छ एज अ कलाकार सबैले आफ्नो तरिकाले गरिराख्नु भएको छ होइन मभन्दा सिनियर यति चलचित्रकर्मीहरू हुनुहुन्छ कि जसले फिल्म बनाउनु भएको छ म्युजिक भिडियो गर्नुभएको छ अन्य प्रोजेक्ट गर्नुभएको छ तर धार्मिकप्रति त्यति कसैको चासो छैन इन्ट्रेस्ट नै छैन होइन आज पनि हामी आध्यात्मिकको कुरा गरौँ धार्मिक सिरियलको कुरा गरौँ या धार्मिक गीतको कुरा गरौँ अहिले पनि हामी छिमेकी चलचित्र हेरेर छिमेकी सिरिजहरू हेरेर छिमेकी गीतहरू सुनेर भजनहरू सुनेर हामी चित्त बुझाउँछौँ भनेपछि नेपालमा हामीले त्यति साह्रो केही पनि उपलब्धि गर्न सकेका छैनौँ आध्यात्मिक पाटोलाई लिएर होइन त्यही योजनामा हामीले सल्लाह गऱ्यौँ हामी अब म आध्यात्मिक भएको कारणले गर्दाखेरि पनि अब चाहिँ यही पाटोलाई अप्नाऊ न त्यसको मतलब यो होइन कि म कमर्सियल फिल्म गर्दिनँ या कमर्सियल फिल्म खेल्दिनँ होइन त्यसको मतलब त्यो होइन तर यो प्रोजेक्टमा मेरो लगाव छ आध्यात्मिक पाटोपट्टि मेरो लगाव छ त्यो कारणले गर्दाखेरि हामीले डिसाइड गऱ्यौँ कि नेपालमा पनि धार्मिक सिरिज धार्मिक भजनहरू गीतहरू चाहिँ एउटा लेभलको बन्छ भन्ने एउटा प्रुफ गरौँ भनेर मात्र हामी अगाडि सरेको छौँ हेरौँ अब सकेसम्म कोसिस गर्नेछौँ राम्रो गर्ने पछिल्लो समय यहाँका बाढीहरू एउटा सिनेमा उद्योगको एउटा चाहिँ माताको जस्तो एउटा चाहिँ एउटा माथुरा आइरहेछ प्रतिरोधक फिल्मको माता पनि भन्न थालिसकेका छन् त्यो यो भगवत गीता निर्माणको तयारी हो कि यो पहिलेदेखि नै थियो यो चाहिँ प्रवचन यसरी आइरहनु धारावाहिक आमा भन्ने शब्द होइन है माता भन्ने शब्द जतै त्यत्तिकै पाइँदैन त्यो धेरै ठुलो कुरा हो कि त कसै कुनै शिशुलाई जन्म दिएर आमा बन्ने एउटा हुन्छ फुलफिल प्राप्त हुन्छ या त कसैले भनिदिँदा आमा भन्ने एउटा शब्द धेरै उच्च महान हो माता भन्ने शब्द त्यो चिजलाई म अप्रिसिएट गर्छु र लाग्छ कि अब होला मैले बोलेका कुराहरू कसैलाई प्रभाव पर्ला मैले बोलेका बाणीहरूले कसैलाई हुन्छ नि राम्रो लाग्ला त्यो चिज त्यो मैले बोलेका चिजहरूमा गाइड गर्नुहुन्छ कतिजनाले होइन मन पराउनुहुन्छ त्यो चिजलाई त राम्रै जस्तो लाग्छ मलाई जे चिज म बोल्छु जे शब्द मैले बोल्छु सबैले चाहिँ एउटा हुन्छ नि गाइडलाइनको हिसाबले मलाई लिनुहुन्छ त्यो चिज राम्रै होइन र यस्तो सिचुएसनमा यस्तो माहौलमा जसको घरमा चाहिँ बुवा बित्नु भएको छ होइन त्यो चिजु गसिपले कहिलेकाहीँ मन चित्त दुख्छ कहिलेकाहीँ साँच्चीकै चित्त दुख्छ किनभने रमाइलोको पाटो लिने छुट्टै कुरा हो तर घरमा कुन हिसाबले कस्तो एक्सिडेन्ट भएको छ त्यो कुरा नि सबैले एकचोटि बुझिदिन पाए भएको राम्रो हुन्थ्यो त्यस्तो औँठी साटासाट त्यस्तो केही पनि होइन होइन कसैले एउटा साथीको हिसाबले या कसैले एउटा जन्मदिन शुभकामनाको हिसाबले कसैले गिफ्ट दिन्छ भने त्यो कुरालाई ठुलो मानेर चाहिँ इङ्गेजमेन्ट नै भन्न चाहिँ अलिक सुहाउँदैन कि जस्तो लाग्छ दुःखी त्यस्तो दुःखी होइन तर हुन्छ नि त अरू बेलाको जस्तो सिचुएसन भएको भए हामीले रमाइलो तरिकाले हामीलाई यसलाई एडजस्ट गर्न सक्छौँ तर यो सिचुएसन अहिले न उहाँको लागि ठिक छ न मेरो लागि ठिक छ त्यो कारणले गर्दाखेरि अलिकति कता कता चाहिँ होइन राष्ट्रिय टेलिभिजनबाट भन्दाखेरि पनि कुनै युट्युबबाट भन्दाखेरि जेबाट आओस् होइन मैले त्यो चिजलाई चाहिँ नकारात्मक हिसाबले सोचेको होइन तर धेरै गसिपहरू बन्न थालेँ त्यो कारणले मैले पोइन्ट आउट गरेको मात्र हो
हजुर भगवत गीता अब म्युजिक को काम होते लगभग हामी एक एक महीना भित्र में हामी म्युजिक अनाउंस गरेर चाहिँ हामीले रिलीज गर्छौं हैन किनभने भगवत गीता भनेकै कृष्णले गाएको गीत भन्ने म बुझ्छु त्यो कारणले गर्दा गीत को धेरै इम्पोर्टेन्स छ पहिला गीत चाहिँ जनसमूहको चाहिँ दिमाग र मनमा चाहिँ स्टाब्लिस गराउन सक्यो भने भोलि सिरीज पनि त्यही किसिमले स्टाब्लिस हुन्छ भनेर हामीले अहिले गीतला फोकस गरेका छौं हजुर अहिलेसम्म च्यानल फाइनल भइसकेको छैन तर हामी जोडिँदैछौँ हजुर थ्याङ्क यू।